आजको यस भिडियोमा हामी बिमाको इतिहासदेखि वर्तमान र बिमाको अहिलेको वर्तमान अवस्था र त्यसभित्र पनि कतिपय बिमा कम्पनीले तपाईहरुबाट धेरै कुरा लुकाइराखेको अवस्थालाई हामी उजागर गर्न गइरहेका छौं। बिमाको बारेमा तपाईले यो भन्दा अगाडि कुनै पनि यस्तो भिडियो हेर्नु भएको थिएन होला। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईको मन मस्तिष्कमा बिमाको लागि एउटा स्पष्ट अवधारणा बन्नेछ। आउनुहोस् भिडियोमा प्रवेश गरौं। सबैभन्दा पहिले कुरा गरौं बिमा के हो। मानिसको मृत्यु हुँदा दुई प्रकारको क्षति हुन्छ, एउटा आर्थिक र अर्को मानवीय क्षति। मानवीय क्षतिको क्षतिपूर्ति असम्भव नै भएको हुँदा आर्थिक नोक्सान हुँदा दिइने क्षतिपूर्तिको ग्यारेन्टी हो बिमा। तर बिमा गर्दा बीमित यानी कि बिमा गर्ने व्यक्ति र बीमक अर्थात बिमा गरिदिने व्यक्ति बीच सम्झौता हुन्छ। तपाई हामी सबै भोलिका बारेमा अनभिज्ञ हुन्छौं, तर अचानकै भोलि जे पनि हुन सक्छ। भविष्यमा आर्थिक तथा भौतिक क्षति हुन सक्छ। त्यही हुन सक्ने जोखिमको पूर्ति गर्न गरिने एक प्रकारको सम्झौता हो बिमा। बिमा शब्द फारसीबाट आएको शब्द हो, जसको अर्थ हुन्छ भावार्थ अर्थात जिम्मेवारी लिनु। त्यसैले पनि विभिन्न विश्लेषकहरूले बिमालाई जोखिम हस्तान्तरणको रूपमा व्याख्या गर्ने गरेका छन्। बिमा दुई प्रकारका रहन्छन्, एउटा जीवन बिमा र अर्को निर्जीवन बिमा। जीवन बिमा भित्र आजीवन जीवन बिमा, सावधिक जीवन बिमा र म्यादी जीवन बिमा गरी तीनवटा वर्ग हुन्छन् भने निर्जीवन बिमा भित्र चल अचल सम्पत्ति जस्तै घर, उद्योग, कल कारखाना, सवारी साधन आदिको बिमा निर्जीवन बिमा भित्र पर्छ। बिमाको सुरुवात कहिले र कसरी भयो, आउनुहोस् कुरा गरौं। अनादिकालदेखि बिमा हाम्रो संस्कृतिकै एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रह्यो। बिमाको उत्पत्ति सभ्यताको विकाससँगै प्राचीन कालदेखि भएको मानिन्छ, तर पनि बिमाको उत्पत्तिको कुनै प्रमाणिक उल्लेख वा इतिहास छैन। तर विभिन्न विवरणहरूबाट यो निष्कर्षमा पुग्न सकिन्छ कि बिमाको उत्पत्ति सभ्यताको विकाससँगै धेरै प्राचीन कालमा भएको हो। आधुनिक बिमाको विकास 13औं शताब्दीमा भएको मानिन्छ। पुरातन समयमा धेरै जोखिमले भरिएको समुद्री मार्गबाट विदेशी मुलुकसँगको अधिकांश सामानहरूको आवत जावत हुन्थ्यो। त्यस्ता जोखिमबाट बच्न व्यवसायीहरूले व्यवसायीको हित अनुसार बाटोमा हुने घाटा बाँड्ने सम्झौता गरेका थिए या हुन्थे। यसरी पहिले समुद्री बिमा र त्यसपछि अग्नि बिमाको विकास भयो। समय बित्दै जाँदा यो प्रक्रिया आज बिमाको रूपमा सुव्यवस्थित हुँदै आएको छ। अब कुरा गरौं बिमा किन आवश्यक छ त। राम्रो जीवन जिउन के चाहिन्छ? खैर, यदि तपाई अमिताभ बच्चनको प्रशंसक हुनुहुन्छ भने तपाईले रोटी, कपडा र मकान भन्नुहुनेछ। वास्तवमा त्यो त हो नै। आजको आधुनिक युगमा सबैले राम्रो जीवन जिउन चाहन्छन् र यो उनीहरूको अधिकार पनि हो। तर यसका साथै आर्थिक र भौतिक सुरक्षा पनि त हो नि। जीवनमा कुनै पनि संकटले ढोका ढकढकाउन सक्छ। जहिले पनि संकट आउँछ म आउँदैछु भन्दिन। यदि तपाई यी अचानकै आउने संकटबाट बच्न चाहनुहुन्छ भने बिमा आवश्यक छ। अब कुरा गरौं नेपालमा बिमाको अवस्था कस्तो छ त। नेपालमा बिमाको अपेक्षाकृत विस्तार हुन सकेको छैन भन्नेले भन्छन्। अझै पनि करिब 9 देखि 10% जति नागरिक मात्रै बिमाको पहुँचमा रहेको वा रहेका छन्। तर त्यो सत्य होइन। लगभग 30 देखि 35% मानिसहरू बिमाको पहुँचमा पुगिसकेको हाम्रो अनुमान छ। किनभने वैदेशिक रोजगारीमा जाने मानिसहरूको बिमा हुन्छ नै। त्यसबाहेक नेपालमा बस्ने व्यक्तिहरूमा कर्पोरेटमा काम गर्ने वा कल कारखानामा काम गर्ने प्राय जसो व्यक्तिको बिमा गरिएको हुन्छ। अब जो गाउँ वा दुर्गम एरियामा हुनुहुन्छ वहाँ व्यक्तिहरूको बिमा नभएको हुनसक्छ वा कतिपय कल कारखानाको व्यक्ति वा काम गर्ने कामदारहरूको बिमा नभएको पनि हुनसक्छ। त्यसकारणले हामीले जुन हाम्रो आफ्नो अनुमानित डाटा छ त्यसमा हामीले 30 देखि 35% को अनुमान राखेका छौं। खैर, तथ्य फरक हुन सक्छ वा डेटा फरक हुन सक्छ। त्यसमा हामी पछि कुरा गरौँला। नेपालको आधुनिक बिमा व्यवसायको सुरुवातको इतिहास धेरै पुरानो छैन। विक्रमी सम्वत 2007 सालको क्रान्ति भन्दा पहिले रघुपति जुट मिल, त्यसपछि जुद्ध म्याच फ्याक्ट्री, विराटनगर कटन मिल, वीरगञ्ज कटन मिल स्थापना भएका थिए। तिनीहरूको वित्तीय सहयोगको निमित्त नेपाल बैंक लिमिटेड विक्रमी सम्वत 1994 मा स्थापना भएपछि औद्योगिक प्रतिष्ठानको स्थापनाको साथै बिमा कम्पनीहरूको आवश्यकता महसुस भएको थियो।
आरम्भमा भारतीय बीमा कम्पनीहरूले खुला रूपमा कार्यालय खोली बीमा अभिकर्ता वा इन्सपेक्टर मार्फत नेपालमा बीमा व्यवसाय चलाइरहेका थिए। स्वदेशी बीमकको स्थापना पूर्व 6वटा भारतीय बीमा कम्पनीहरूले नेपालमा काम गरेको अभिलेख पनि हामी भेट्न सक्छौं वा पढ्न सक्छौं। बैंकले कर्जा प्रवाह गर्दा केही भारतीय बीमा कम्पनीहरूले नेपालमा निर्जीवन बीमा सुरु पनि गरेका थिए। बीमाको आवश्यकताको फलस्वरूप नेपाल बैंक लिमिटेडको सक्रियतामा विक्रमी सम्वत 2004 सालमा नेपाल माल चलानी तथा बीमा कम्पनीको स्थापना भयो। बैंकिङ कारोबारको वृद्धिसँगै बीमाको महत्व र आवश्यकता बढ्यो। बीमा व्यवसायलाई व्यवस्थित गर्न बीमा नियामक निकाय स्थापना गर्न 2025 सालमा छुट्टै बीमा ऐन जारी भयो। यसले बीमा समितिको स्थापना गरायो। सोही ऐन अनुसार बीमा नियम 2026 समेत पारित भई कार्यान्वयन भएको हो। यदि तपाईले कुनै बीमा अभिकर्तासँग बीमा किन गर्ने भनेर प्रश्न गर्नुभयो भने उसको जवाफ हुनेछ, बीमाको पहुँचमा हामी नेपाली कमै भएकाले आफ्नो परिवारको आर्थिक सुरक्षा र समृद्धिका लागि बीमा गर्नुपर्छ। आफ्नो कमाईको केही अंश छुट्याएर तिर्ने बीमाको शुल्क अनिवार्य बचत पनि हो। जसले बीमा गरेको छ उसैका लागि मात्र यस्तो सुरक्षा तथा बचत हुन्छ। कुनै बैंक तथा वित्तीय संस्थामा राखेको पैसा जस्तै इच्छा अनुसार जुनसुकै समयमा पनि झिक्न सकिन्छ। बीमा गर्दा अनिवार्य बचत हुने र तोकिएको समयभित्रै रकम जम्मा गर्नुपर्ने भएकाले यसको अल्पकालीन भन्दा दीर्घकालीन फाइदा बढी हुने देखिन्छ। यसलाई बीमितले भविष्यमा जग्गा जमिन जोड्न, बालबच्चाको शिक्षा दीक्षा, विवाह तथा अन्य प्रयोजनका लागि रकम जम्मा गर्ने साधनका रूपमा लिइन्छ वा लिने गरिन्छ। र तपाईले यदि हामीलाई सोध्नुभयो बीमा गर्दा हुने फाइदाहरू, हामी यसरी भन्ने गर्छौं। यसले जोखिम वहन गर्छ, यसले सुरक्षित भविष्य निर्माण गर्छ, परिवारको आर्थिक सुरक्षा गर्छ, नियमित बचत गर्छ, बुढेसकालको सहारा हुन्छ, बालबच्चाको उच्च शिक्षा र विवाह व्रतबन्ध जस्ता सांस्कृतिक पर्व गर्न सहज बनाउँछ, तपाईको आयकरमा पनि सुविधा वा छुट दिन्छ, फजुल खर्च गर्न कम गर्छ, आफ्नै बीमा धितो राखी सस्तो र छिटो ऋण पाइन्छ, वित्तीय संस्थाको तुलनामा कम ब्याज यानि कि 10% ऋण पाइने लगभग कुरा छ, रोजगारीको अवसर हुन्छ, सर्वोत्तम बचतको सुविधा हुन्छ, आर्थिक सुरक्षा त रहन्छ नै, ऋण सुविधाको समस्याबाट मुक्ति पाउनुहुन्छ, दीर्घकालीन पुँजी निर्माण हुन्छ, परनिर्भरता उन्मूलनको काम गर्छ, मानसिक शान्ति पनि यसले दिने गर्छ, आर्थिक जोखिमको हस्तान्तरण त गर्छ नै, भविष्यको योजना निर्माण गर्दा गर्दै मुलुकको विकासमा भूमिका खेल्छ र सबैभन्दा ठूलो कुरा छोराछोरीको शिक्षाको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। आउनुहोस् कुरा गरौँ बीमा गर्नु अघि कम्पनीहरूका केही लुकाइएका गोप्य कुराहरू के हुन् त। बीमा पोलिसी लिँदा सबै कागजातहरू पढे पनि गहन रूपमा बारीकताका साथ बुझ्न त्यति सजिलो छैन। त्यसका लागि धेरैले विज्ञहरूको सल्लाह लिन्छन् भने कतिपयले बीमा अभिकर्तासँग सम्पर्क गर्छन्। कुनै पनि बीमा गर्नु अघि यसको बारेमा पूर्ण जानकारी लिनु धेरै लाभदायक साबित हुन्छ। आम जनतालाई थाहा छैन उनीहरूको लागि कुन पोलिसी राम्रो हुन सक्छ वा कुन राम्रो हुन सक्दैन। हामी तपाईलाई केही यस्ता जानकारीहरू दिँदैछौँ जसले तपाईको या तपाईलाई बीमाको बारेमा सचेत गराउनका साथै राम्रो, सस्तो र सही बीमा खरिद गर्न सहयोगी साबित हुन सक्छ। त्यसको लागि हामी टर्म इन्स्योरेन्ससँग एन्डोमेन्टको तुलना गर्नेछौँ। एन्डोमेन्ट प्लान तपाईँ धेरैले सुन्नुभएकै होला, किनभने बीमा अभिकर्ताहरूले हरेक आफ्नो प्रेजेन्टेसनमा एन्डोमेन्ट प्लानलाई राखेकै हुन्छन्, तर टर्म इन्स्योरेन्स कुनै पनि अभिकर्ताको प्रेजेन्टेसनमा हुँदैन। मुस्किलले उसले कतै एक आध ठाउँमा भन्ने गर्छ होला। त्यसकारणले गर्दा टर्म इन्स्योरेन्सलाई पनि हामी यहाँ एन्डोमेन्टसँग तुलना गरेर तपाईँहरूलाई देखाउनेछौँ। लगभग धेरै जसोलाई बीमाको बारेमा थाहा छ वा बीमाको काम के हो त्यो पनि थाहा छ, तर जसलाई थाहा छैन उनीहरूले बीमा लिन हतारमा चालेका कदमहरू सामान्यतया घाटामय हुन सक्छ। अरू कसैको सल्लाहमा वा लहलहीमा फस्ने गरेको प्राय देखिन्छ।
यसको मुख्य कारण कम्पनीका अभिकर्ताले बिमाभित्रका विभिन्न पोलिसी बिक्री गर्दा सबै कुरा बताउँदैनन् र त्यही मात्र जानकारी दिने गर्दछन् जुन पोलिसीले गर्दा उनलाई राम्रो नाफा त्यो पनि वर्षौंसम्म भइरहन्छ या उनको खातामा हरेक वर्ष प्रिमियमको केही कमिसन आउने गर्छ। एजेन्टहरूले यसबारे प्रष्ट रूपमा जानकारी नदिनु नै समस्याको मूल कारण हो। तर हामी आज तपाईलाई यो व्याख्या गर्ने प्रयास गर्नेछौँ कि बिमाभित्र पनि टर्म इन्सुरेन्स त्यो हो जुन हामी सबै मानिसहरूलाई चाहिने सबैभन्दा राम्रो पोलिसी हो। हामीलाई केही परेमा हाम्रो परिवारका सदस्यहरूलाई हाम्रो पछाडि कुनै समस्या नपर्ने र उनीहरूले आरामसँग जीवन बिताउन पर्याप्त पैसा पाउँछन् भन्ने कारणले मात्रै बिमा पोलिसी बनाइएको स्पष्ट छ। यस विषयमा कसैको नियतमा शंका गर्न मिल्दैन, तर यो नियतवश गरिएको बिमाले राम्रो कभर गर्छ भन्ने कुरा बुझियो भने यो टर्म इन्सुरेन्स नै उत्तम विकल्प हो भनेर हामी एउटा निष्कर्षमा पुग्छौं। टर्म इन्सुरेन्सको कुरा गर्ने हो भने बिमा गरी सकेपछि पैसा फिर्ता आउँदैन। यसो गर्दा बिमा कम्पनीहरूलाई जति पैसा दिए पनि फिर्ता हुँदैन भन्ने सामान्यतया मानिसहरूको सोचमा आउने गर्छ वा सोच्ने गर्छन्। यसलाई पूर्ण रूपमा बुझ्नु परेमा मानिसहरू यसलाई सजिलै गर्न मान्दैनन्। अर्कोतर्फ एन्डोमेन्ट पोलिसी तपाईले आफ्नो जम्मा गरेको पैसा फिर्ता पाउनु हुनेछ यदि अवधिमा बिमितलाई केही भएको छैन भने। त्यसमा पनि अझ बोनस पनि पाउनुहुनेछ, अर्थात् प्रिमियमको रूपमा दिएको पैसा त फिर्ता हुन्छ नै, बोनस पनि आउँछ। मानिसहरूले यहाँ यो बुझेर बिमा गर्न मान्दछन्, त्यो हो एन्डोमेन्ट। अर्को कुरा, टर्म इन्सुरेन्समा बिमा एजेन्टले लगभग कुनै कमिसन पाउँदैनन्, त्यसकारणले पनि होला त्यसको प्रचार छैन, जबकि एन्डोमेन्टमा कमिसन उच्च रहन्छ। यो कुराले स्पष्ट छ कि एजेन्टलाई आफ्नो फाइदाका लागि एन्डोमेन्ट प्लान बिक्री गर्नुपर्ने हुन्छ। त्यसैले एजेन्टले तपाईलाई ठूलो योजनाहरू मात्र बेच्ने गर्छ वा प्रेजेन्टेसन तपाईलाई ठूलो प्लानकै नै दिन्छ, किनकि तपाईले प्रिमियम जम्मा गरिरहँदा प्रत्येक वर्ष एजेन्टले 10% कमिसन पाउने गर्छन्। अब एकैछिन प्रिमियम तुलना गर्नुहोस्। एन्डोमेन्ट र टर्म प्रिमियमको बारेमा कुरा गर्दा प्रत्येक पोलिसी भित्रको वेबसाइट छ, तपाईँ त्यहाँ गएर विभिन्न उमेरका व्यक्तिहरूको योजनाहरू तुलना गर्न सक्नुहुन्छ, मोटामोटी बुझ्न सक्नुहुन्छ र सिक्नुहुनेछ। 10,000 तिरेर 1 करोडसम्मको टर्म प्लान पाउनुहुन्छ वा खरिद गर्न सक्नुहुन्छ भने त्यही बराबरको कभर पोलिसी एन्डोमेन्ट प्लानमा खरिद गर्दा या खोज्दा वार्षिक लगभग 5 लाख बराबरको प्रिमियम तिर्नुपर्ने हुन्छ भने तपाईको लागि 10,000 ठुलो वा 5 लाख ठुलो। हुने खानेहरूले त एन्डोमेन्ट प्लानलाई ल म गर्छु भनेर गर्न सक्लान् वा गरेर त्यो पैसा डुब्यो भने पनि फरक नपर्ला रे। तर जुन व्यक्तिले दिन रात खेती किसानी गरेर कमाएको पैसा उसले बचत गरेको हुन्छ र त्यही पैसा परिवारको सुरक्षा गर्छु भनेर उसले एन्डोमेन्ट प्लानमा लगानी गर्यो भने त्यो पैसाले उसको पैसा अवधिसम्म ऊ जीवित रह्यो भने त पैसा फिर्ता आउँछ, बोनस फिर्ता आउँछ, त्यो भयो। यदि त्योभन्दा अगाडि केही भयो भने भनेको कभरेजमा त्यो पैसा पनि पाउला। तर त्यसलाई कसले बताओस् कि यो पछाडि एउटा तितो कुरा के छ भने 20 वर्षको लागि यदि तपाईले बिमा गरेर त्यो प्रत्येक वर्ष या प्रत्येक 6 महिनामा तपाईले त्यो पैसा रगत चुहाई जम्मा गरेको पैसा तपाईले जब हरेक पटक दिनुहुन्छ नि इन्सुरेन्समा, त्यसपछि त्यसको अन्तिममा त्यो पैसा तपाईले फिर्ता पाउँदा त्यसको सत्य यथार्थ कुरा कसैले पनि बताउँदैनन्। किनभने तपाईले त्यसलाई बुझ्नका लागि हामी अर्को एउटा उदाहरणका साथमा यसलाई कुरा गरौँ। टर्म इन्सुरेन्सलाई यसरी पनि बुझ्नुहोस्, धेरैजसो व्यक्ति टर्म इन्सुरेन्स वा एन्डोमेन्ट इन्सुरेन्समा अन्यलमा छन्। अवधि बिमा जीवन बिमाको एक रूप हो। अवधि भनेको टर्म इन्सुरेन्स जसको प्रिमियम जीवनभन्दा धेरै कम हुन्छ र बिमा कभर पनि धेरै उच्च रहन्छ। विज्ञहरूका अनुसार टर्म इन्सुरेन्सले तपाईको वार्षिक आम्दानीको 25 गुणासम्म कभर गर्छ। साथै यदि तपाईको आम्दानी बढेको छ वा बढ्छ भने तपाई बिमा पनि टपअप गर्न सक्नुहुन्छ। यसको प्रिमियम उमेर अनुसार निर्धारण गरिन्छ। यदि तपाई जवान हुनुहुन्छ भने तपाईको प्रिमियम धेरै कम हुनेछ। अर्कोतर्फ सम्पूर्ण जीवन बिमाको लागि तपाईले महँगो प्रिमियम तिर्नुपर्ने हुन्छ। यसलाई यसरी पनि हामी कुरा उदाहरणको रूपमा लियौँ।
प्राय मानिसहरूले बिमा गर्नु अघि केही व्यक्तिहरूको सल्लाह लिन्छन्। यस्तो अवस्थामा उनीहरू एन्डोमेन्ट जस्ता योजनाहरूको बारेमा बताउँछन्। यदि कसैले तपाईँलाई यी योजनाहरूको बारेमा बताउने गर्छ भने तिनीहरूलाई गम्भीर रूपमा नलिनुहोस्। यी दुवै योजनाहरू तपाईँलाई या तपाईँको प्रिमियम धेरै उच्च रहन्छ र कभर धेरै कम हुन्छ। उदाहरणको लागि यदि तपाईँ 5 लाख बराबरको कभर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले 50,000 रुपैयाँको प्रिमियम तिर्नुपर्ने हुन्छ, जुन अवधि बिमाको तुलनामा धेरै उच्च रहन्छ। कैयौं पटक एजेन्टहरूले अर्थात् अभिकर्ताहरूले यो प्रिमियमबाट 10 वर्षमा 10 देखि 15 लाख रुपैयाँ पाउने पनि बताउँछन्। तर त्यस्तो हुँदैन। तपाईँले यस्ता योजनाहरूमा लगानी गर्नबाट जोगिनै पर्छ। तपाईँले सबैभन्दा पहिले कम्पनीले गोप्य राखेका कुराहरू पत्ता लगाउनु पर्छ। त्यसपछि तपाईँले बिमाको लागि कदम चाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिले तपाईँले कम्पनीको दाबी भुक्तानी अनुपात यानि कि CSR जाँच गर्नुपर्छ। सरल शब्दमा भन्नुपर्दा कम्पनीले प्राप्त गरेका सबै दाबीहरूमध्ये कतिजनाका दाबीहरू कम्पनीले स्वीकार गरेको छ भन्ने कुरा। उदाहरणका लागि कम्पनीले 100 मध्ये 90 दाबीहरू समाधान गर्यो वा भुक्तान गरेको छ भने यसको मतलब कम्पनीले 10 वटा दाबीहरू अस्वीकार गरेको छ। प्राय बिमा कम्पनीहरूले आफ्नो वेबसाइटमा यो कुरा देखाउँदैनन्, तर राम्रो CSR भएका कम्पनीहरूले आफ्नो वेबसाइटमा पनि देखाउने गर्छन्। यसबाहेक तपाईँले रकम सेटलमेन्ट अनुपात ASR मा पनि विशेष ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। कहिलेकाहीँ कम्पनीहरूले CSR राम्रो देखाउन सक्छन्, तर तिनीहरूको ASR त्योभन्दा धेरै फरक हुन सक्छ। सरल भाषामा बुझौँ, ASR भनेको कम्पनीले स्वीकार गरेको दाबीको रकम हो। धेरै पटक कम्पनीहरूले 10 मध्ये 7 वटा दाबी स्वीकार गर्छन् जसको मूल्य 7 करोड बराबर हुन्छ, तर 4 करोडको 3 दाबी अस्वीकार गरिदिन्छन्। यस्तो अवस्थामा रकम सेटलमेन्ट रेसियो निकै कम हुन्छ, जुन कम्पनीहरूले आफ्नो वेबसाइटमा देखाउँदैनन् पनि। यो अनुपातको जानकारी कम्पनीको वार्षिक प्रतिवेदनमा देख्न सकिन्छ। वास्तवमा जुन कम्पनीको CSR र ASR व्यवस्थापन राम्रो हुन्छ त्यही कम्पनीले सङ्कट परेको बेलामा ग्राहकको पैसा फिर्ता गर्छ भन्ने एउटा अजम्सन लगाउन सकिन्छ। जीवन बिमा खरिद गर्दा हुने केही गल्तीहरूको बारेमा पनि कुरा गरौँ। पोलिसी खरिद गर्ने योजना पटक पटक स्थगित गर्ने। धेरै व्यक्तिहरूले जीवन बिमा पोलिसी लिने निर्णय पटक पटक स्थगित गर्छन् र पछि लिने सोच बनाउँछन्। युवाहरू प्राय त्यसै गर्छन् किनभने उनीहरूलाई जीवनको जोखिम धेरै कम छ भन्ने लाग्छ र उनीहरू नीति या पोलिसी लिँदैनन्। समस्या यो मात्र होइन, उनीहरूले बचतको उचित व्यवस्थापन पनि गर्दैनन्। यहाँ ध्यान दिनुपर्ने कुरा यो छ कि उमेर बढ्दै जाँदा प्रिमियम पनि बढ्दै जान्छ। त्यसैले सानै उमेरमा पोलिसी लिनु राम्रो हुन्छ। अर्को कुरा छ दीर्घकालीन नीति लिने। आजभोलि हाम्रै वरिपरि धेरै बिमा कम्पनीहरू छन् जसले दीर्घकालीन नीतिहरू पनि प्रस्ताव गर्छन्। जस्तै 100 वर्ष अर्थात् यस अन्तर्गत तपाईँले 100 वर्षको कभरेज पाउनुहुनेछ। ध्यान राख्नुहोस्, पोलिसी जति लामो समयसम्म राखिएको हुन्छ उति उच्च प्रिमियम हुनेछ। 100 वर्षको उमेरमा मुद्रास्फीतिको कारणले मुद्राको धेरै अवमूल्यन हुनेछ। यसको मतलब तपाईँलाई यसबाट फाइदा हुँदैन, यो घाटा मात्र हुँदैछ या यो घाटा मात्र हुनेछ। एकै समयमा धेरै कम मानिसहरू 100 वर्षको उमेरसम्म बाँच्छन्। हो, तपाईँले 80 वर्षको उमेरसम्म कभरेज लिन सक्नुहुन्छ। यदि तपाईँ अहिले 35 वर्षको हुनुहुन्छ र मुद्रास्फीति हरेक वर्ष 45% बढ्यो भने पनि 80 वर्षको उमेरमा तपाईँको 1 करोड रुपैयाँको मूल्य 17.12 लाख रुपैयाँ मात्र बराबर हुनेछ। तपाईँ 79 वर्षको उमेरमा 8.12 लाख रुपैयाँ या त्यो बराबर मात्रको मूल्याङ्कन हुनेछ। यो मात्र उदाहरण हो जसको माध्यमबाट तपाईँलाई पैसाको क्याल्कुलेसन र अवमूल्यन गरेर देखाउन मात्र खोजिएको हो। भन्न खोजिएको कुरा के हो भने यही पैसा तपाईँले यदि लङ टर्म इन्भेस्ट गरेर SIP मा इन्भेस्ट गर्नुहुन्छ वा सेयर ट्रेडिङमा IPO खरिद गर्नुहुन्छ वा अन्य तपाईँको दोस्रो मार्केटबाट तपाईँले जुन प्राइमेरी सेकेन्डरीमा लगानी गर्नुहुन्छ भने त्योबाट सेयर मार्केटबाट तपाईँले राम्रो आम्दानी लिन सक्नुहुन्छ लङ टर्ममा जानुभयो भने यसको मुकाबिलामा। तर इन्सुरेन्समा तपाईँ नाफा खोज्न आउनुभयो भने त्यो नाफा बचतमा असम्भव छ।
र अन्तिममा परिवारलाई बिमाको जानकारी नै नदिने। यो एक गल्ती हो जुन धेरै मानिसहरूले गर्छन्। यस्तो गल्ती गर्नुभन्दा बिमा नलिनु राम्रो। कल्पना गर्नुहोस् त, तपाईले आफ्नो परिवारलाई आर्थिक सुरक्षा पाउनका लागि बिमा लिनुभएको छ, तर तपाईको परिवार आफैलाई यसबारे जानकारी छैन। यस्तो अवस्थामा तपाईलाई केही भयो भने तपाईको परिवारले दाबी गर्न सक्दैनन्। कल्पना गर्नुहोस् त, तपाईले आफ्नो परिवारलाई आर्थिक सुरक्षा पाउनका लागि बिमा लिनुभएको छ, तर तपाईको परिवार आफैलाई यसबारे जानकारी छैन। यस्तो अवस्थामा तपाईलाई केही भयो भने तपाईको परिवारले दाबी गर्न सक्दैन र नतिजा तपाईको सबै योजना बेकार हुन्छ। आफ्नो जीवन बिमा बारे आफ्नो श्रीमती, बच्चा वा परिवारमा या बुवाआमा अन्य सदस्यहरूलाई पनि बताउन नहिचकिचाउनुहोस्।